नमस्कार, कार्यक्रम प्रश्नोत्तर में हामीलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। हामी विभिन्न पक्षको विषयवस्तुलाई उठान गरिराखेका छौँ। राजनीति, आर्थिक, सामाजिक, मनोरञ्जन सम्मलाई हामीले कार्यक्रम प्रश्नोत्तरमा समेट्ने प्रयास गरिरहेका छौँ। विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित हुने कार्यक्रममा आज भने हामी गायन क्षेत्रको विषयवस्तु, सङ्गीत क्षेत्रको विषयवस्तु, सङ्गीत प्रेमीका लागि बनेका गीतहरूको विषयवस्तु, तीजका गीतहरूको विषयवस्तु, आधुनिक गीतहरूका विषयवस्तु, मनोरञ्जनको पाटो र जनताको जीवनशैलीको विषयवस्तुमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ गायिका तथा समाजसेवी हुनुहुन्छ उहाँ, पेमा शेर्पा चटोत। पेमा शेर्पा चटोत चटोत आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। कसरी दिन बितिराखेको छ? व्यस्तै हजुर, अहिले अब सङ्गीत क्लास लिइरहेको छु। अब अझै अब निकाल्ने अब तयारीमा छु भनौँ। अब सातवटा मात्रै निकाल्नु त अब अहिले दिन चाहिँ अब क्लास लिने अनि अब आउने दिनमा कसरी राम्रो गर्ने भन्नेमा छु। पहिलो यात्रा कहिले सुरु भएको थियो तपाईँको गायन यात्रा? मेरो अब 2-3 वर्ष जति हुनुभयो अरे। हजुर, पत्थरको मनबाट मैले राजन राज शिवाकोटी भाइ हुनुहुन्छ उहाँसँगबाट मैले गीत लिएको थिएँ। त्यसपछि त्यहाँबाट नाकुमारी गर्दै अनि हाम्रो कर्णाली झुलुङ्गे पुल्टु भनेर सुदूरपश्चिमको गीत एउटा अनि त्यहाँबाट तिजको गीत गरेँ दुइटा अनि त्यसपछि आधुनिक गीतमै आधुनिक गीत बढी छ मेरो। त्यसपछि फेरि त्यही देउराली भनेर जाँदा जाँदा अहिले फेरि परिवारमा एउटा अहिले हाम्रो कृष्ण भाइ निरुता विष्ट भन्ने हाम्रो निरुता विष्ट भन्ने सुदूरपश्चिमको बहिनी थियो, उनी बहिनी गरेर अहिले भर्खर निकालेको छु 2 महिना जति भयो। 81 यो समयमा आएर पहिले पनि केही गुनगुनाउनु हुन्थ्यो कि अथवा एल्बमै निकालेको अनि अहिले नै चाहिँ गीत रेकर्डै गरेको स्थिति चाहिँ 2 वर्ष मात्रै भयो। पहिले पनि गाउन चाहिँ गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो? हजुर, पहिले चाहिँ मैले गुनगुनाउने पनि गर्थेँ। क्लास पनि गयौँ हामी, साथीभाइहरू थियौँ होइन। क्लास गइसकेपछि अनि त्यसपछि चाहिँ निकाल्न सुरु भयो। 5-6 वर्षपछि चाहिँ निकाल्न सुरु भयो। अब अहिले आएर अहिले चाहिँ क्लास पनि लिनुहुन्छ? अहिले क्लास अझै फेरि अब उसमा गइरहेको छु, हाम्रो तिलकसिंह पेला गुरु हुनुहुन्छ अहिले, उहाँसँग लिइरहेको छु मैले अहिले। अब जति गाउँदै गयो त्यति कमजोरी भेटिँदै जाँदै गर्दा अब फेरि अझ कमजोरी भए जस्तो फिल भएर आज त्यहीँ अहिले चाहिँ क्लासैमा सम्भव अहिले सिक्नमै छु हामीहरू। 7 गीत निकालिसक्नुभयो, 7 गीत गाइसक्नुभयो। हजुर, 7 गीतमा सबैभन्दा मन परेको तपाईँलाई नि आफैलाई हजुर मन परेको गीत चाहिँ कुन हो? मेरो चाहिँ अहिले मलाई मन परेको नि पत्थरको मन चाहिँ मन परेको थियो। राजन राज शिवाकोटी भाइसँग पहिलोचोटि निकालेको गीत चाहिँ त्यो चाहिँ निकालेछु, त्यो चाहिँ राम्रो लाग्छ मलाई। अहिले धेरै समय लाग्छ है गीत निकाल्नु? गीतलाई त अब टाइम दिएर निकाल्यो भने राम्रोसँग हुन्थ्यो। मैले चाहिँ अलिकति केयरलेस नै भयो भनौँ, निकाल्दाखेरि अलि दिन यसलाई टाइम दिएर राम्रोसँग होइन त्यसो निकाल्दा त राम्रोसँग हुन्थ्यो होला। मैले चाहिँ गीत लिने 2-4 अलि दिन हेर्ने प्र्याक्टिस चाहिँ राम्रोसँग नगरिकन निकाल्दाखेरि अलिकति कमी कमजोरी भयो कि भन्ने। तपाईँको पहिलो गीत हामीलाई केही अंश सुनाउन मिल्छ? मैले अब मोती ठानेर मुटुमा राखे पत्थर रहेछ तिम्रो मन, काँडा बिजे झैँ बिजिरह्यो हृदयमा झन् झन् झन्, हृदयमा झन् झन् झन्। अलिकति आवाज खुल्छ मर्निङमा भयो कि, अलिकति ढिला अलिकति दिउँसोतिर भने अलिकति आवाज खुल्छ, मर्निङमा त अलिक समस्या नै हुन्छ चिसोले। हजुर, चिसो जस्तो अब रियाजहरू अलिक बढी नै गर्नुपर्ने हुन्छ। यस्ता प्रेमका गीतहरू गाइरहँदा कस्तो अनुभूति हुन्छ? त्यो गाउँदाखेरि अब यस्तो हुन्छ, आफूलाई फिल गीत हेर्दाखेरि आफूलाई फिल हुन्छ। हामीले अब त्यहीँ अलिकति नारायण गोपाल अब सर भनौँ, उहाँ गोपालाको गीत हुनुहुन्थ्यो, हाम्रो प्रकाश गुरुङ सर हुनुहुन्थ्यो, उहाँसँग त्यही नै अब शिक्षा लियो। त्यो हुनाले अब हामीलाई जुन लिएछ शिक्षा त्यही अनुसारले गइदो रहेछ भनौँ। जस्तै यस्तो गीतहरू, प्रेमका गीतहरू अहिले जुन गाउनुभयो नि प्रेमसँग सम्बन्धित होइन, यस्तो गीतहरू गाउँदै गर्दा
म गीत राम्रो गाउँछु भन्ने हुन्छ कि भित्र मनबाटै आफू पनि फिल गरिराखिएको हुन्छ? फिल चाहिँ गरेर गाउँदाखेरि त्यो चाहिँ फिल गरेर गाउँदाखेरि त्यसको अलि राम्रो तरिकाले त्यसको प्रतिक्रिया राम्रो आउँछ। अब मलाई चाहिँ अब त्यति फिल नगर्ने हुनाले अब चाहिँ मैले फिल गरेर गाउनु पर्नेछ भन्ने अब आउँदा त्यो थाहा पाइरहेको छ भने उसरी अब गाउन त सुन्दा त अब फिल नै सुन्दाखेरि गाइसकेर रेकर्ड भइसकेपछि त्यति फिल आउने हुन्छ। अगाडि चाहिँ फिल ननिक्लेको कारणले गर्दा अझ पर्फेक्ट नभए जस्तो लाग्छ कि। सानो बेला पनि गाउनु भयो है गीत आफै? हजुर, सानो गाउँघरमा, हजुर, स्कुलमा पढ्दै गर्दा साथीभाइहरूसँग कुनै साथीभाइहरूको जमघटमा हजुर पनि गीत गाउनु भएको थियो? पहिले मैले त्यो अलिक गुनगुनाउँथेँ पढ्ने टाइममा पनि। हाम्रो सुदूरपश्चिममा मैले उतानीतिर पढेँ, पढ्दाखेरि पनि अलिकति मैले उहाँ हाम्रो साथीहरूसँग जाँदाखेरि अब अलिकति बाटो ओह्रालो अब माथि जाने अनि आउँदाखेरि उहाँ लेखेर अनि अलिकति सुदूरपश्चिमको भाकामा नजाने पनि अब अलिकति गला गरेर गाउँथेँ। अनि मेरो घरमा सासूले भन्नुथे कहाँबाट सिकेँ भन्दै थिएँ मैले साथीहरूसँग यसरी गरेँ भने हाम्रो भाषा कसरी आयो भन्ने सो कसरी जान्यो तिमीले भन्थे। मैले पहिले स्कुलमा हुँदाखेरि साथी उहाँहरूको भाषामा चाहिँ मैले लेखेर अनि अब त्यसरी गर्थेँ कि। सोलुखुम्बु जिल्ला तपाईँको? हजुर। सुदूरपश्चिम कसरी पुग्नुभयो? त्यहाँ गएर त्यहाँको भाका त्यहाँको संस्कृतिसँग कसरी भिज्न पुग्नुभयो? अब हामीलाई त्यही बच्चामा नै लगिया रहेछ अहिले बुवाहरूले भन्दाखेरि होइन हजुर बुवाहरूको हाम्रो त्यहीँ मामाहरूको ठेकापट्टा गर्नु नि त्यस कारणले मामाहरू पहिले जानुभएको छ त्यसपछि पछि आमा बुवा पनि जानुभयो अनि बुवाले पनि अब त्यहाँ बस्नुभयो उसमा हाम्रो उसमै खानुभयो हुलाकमा पनि अब मुखियाको मा खानुभयो उहाँले कतिसम्म त उहीँ जागिर हुनुहुन्थ्यो त्यसपछि त्यही पढ्ने त्यहीँ त्यहीँ हुर्कियो भनौँ अब त्यतै पढ्दै त्यहीँ हुर्कियो फेरि काठमाडौँ पनि आयो पनि पढ्यो पढ्दा पढ्दै अब अहिले अब उतातिर नै मेरो उता नै हो अब बिहा पनि उतै पनि भयो। उताको जुन तपाईँले त्यति बेला त्यहाँको भाका सुदूरपश्चिमको भाका अलिकति फरक प्रकृतिको छ देउडा हजुर त्यो प्रकृतिकोमा पनि केही गुनगुनाउनु भयो त्यति बेला केही लेख्नुभयो केही लेखेर गाउँदाखेरि घरमा अघि पनि भन्नुभयो घरमा कसरी जाने पनि भन्नुभयो त्यो त्यति बेलाको हरफहरू याद छ? हल्का मैले साथीहरूसँग मैले त नि यस्तो गलाएको चाहिँ अलिकति यो गर्थेँ यस्तो सरीले आउरे जहिले खेउ सरीले भने के भन्छ जा होइन जा जा चिठी जा होइन भने म अलिकति म कन्फ्युज भएँ सम्झिनुहोस् जा चिठी जानैरहे साथीका हातमा भनेर यस्तो तरिकाले अलिक गर्थेँ पहिले चाहिँ बरु अलिक गलाएको काम पनि गरिहाल्छ कि त्यस्तो तरिकाले अब माथिबाट के भन्ने अलिकति मलाई अलिक हल्का आवाज त्यो लेखेर गरेको अब बसेर अलिकति सोचेँ भने चाहिँ मैले त्यो गीतहरू अझ हजुर अलिक गा गला पनि यस्तो गरेर अहिलेको हिसाबले हेर्दाखेरि त्यो गला काम चाहिँ त्यही बेला हुँदो रहेछ भन्ने कुरा के त्यो राम्रोसँग गरे अहिले काम लाग्ने रहेछ भन्ने जस्तो लाग्छ है। खास सोच कसरी आयो मसँग यति प्रतिभा छ भन्ने? यत्रो समयपछि त्यति गाउनुभयो स्कुल लेभल बिताउनुभयो त्यसपछि काठमाडौँ आउनुभयो सुदूरपश्चिम काठमाडौँ यतातिर तपाईँ जति घुम्नुभयो दुई वर्ष अघि मात्रै तपाईँलाई सोच आयो मेरो यो कला रहेछ भन्ने कसरी त्यस्तो भयो? दुई वर्ष अघि मात्रै तपाईँले गीत गाउन जुन रेकर्ड गर्नुभयो त्योभन्दा अगाडि केही समय अघि त सोच त आएको थियो होला तर मसँग यो कला छ है भनेर तपाईँलाई कसैले भनिदियो कि अथवा तपाईँ आफैमा म यो कला छ है भन्ने तपाईँलाई लागेको थियो? हाम्रो चाहिँ कस्तो भने तराईबाट हाम्रो अब उहाँको चाहिँ यता अहिले सर्भिसमै हुनुहुन्छ सब मन्त्रालयमा सर्व उहाँको भएपछि अनि यहाँ हामी बच्चा पढाउनलाई फेरि ल बच्चाको पछि चाहिँ लागेर हामी काठमाडौँ नै आइयौँ उहाँको यतै सर्व मिलाउनु भयो अनि यतै नै आइयो त्यसपछि आउँदाखेरि अब बच्चा पढ्दै थियो पढ्दा पढ्दै अनि यसो सोचेँ अब यतिकै किन बसिराख्ने भन्ने भयो कि के सिकौँ भने कसैले डान्स गर्यो के भन्ने थालेँ मलाई यसो सोचेँ मैले सङ्गीतमा सोच भयो एकचोटि सङ्गीत जाउँ न त कसो रहेछ भन्दाखेरि साधना कला केन्द्र भनेर पुतली सडकमा त्यहाँ राम्रो छ भन्ने सुनियो त्यो सुन्दाखेरि अनि यहाँ प्रकाश गुरुङ सर हुनुहुन्छ उहाँ नारायण गोपाल पालको हुनुहुन्छ उहाँले चाहिँ एकदम राम्रोसँग सिकाउनुहुन्छ भन्ने कुराहरू भएपछि क्लास लिनु गइयो त्यहाँनिर सात आठ वर्ष अगाडि भनौँ छ सात वर्षै अगाडि त्यो लिँदा लिँदा अनि फेरि बिस एक्काइसजना थियौँ हामीहरू
अनि अब गुरुले भन्नुभयो कि तिमीले कति सक्छौ थाहा छैन तर तिम्रो चाहिँ गड गिफ्ट छ आवाज भन्नुभयो. अनि गड गिफ्ट भन्नु गुरुले किन के त भन्नुभयो होला. अब मैले त्यही हजुर मलाई चाहिँ थाहा रहन्छ अब उहाँले केही न केही जान्नु मलाई यत्रो जान्ने मान्छेले के भन्नुभएपछि अब तिमीले कति लिन सक्छौ भनेपछि अब मैले चाहिँ नसके पनि म लाग्छु भन्ने भए. त्यसपछि त्यहाँबाट सुरु गरियो अनि गर्दा गर्दा अनि अब 20-21 जनामा घर म एक्लै रहेपछि क्लासमा फेरि अर्को क्लासमा साथीहरूसँग राखिदिनु भयो उहाँले. त्यो गर्दा गर्दा अनि फेरि साथीभाइसँग सबैजनाले गीत निकाल्न थाले. 5-6 वर्ष सिकेपछि गीत निकाल्न थालेपछि अनि अब त्यसपछि उहाँ कसैले कहाँ जाउँ भन्दाखेरि राजन राज शिवाकोटी उहाँसँग गएँ. उहाँ अहिले उहाँको 250 गीतै होला 300 कति गीत होला राजन राज शिवा कुटुम्ब कुटु सुपरिदाना भन्ने उहाँहरूको अहिले धेरै गीतहरू छ. अनि त्यहाँ जाँदाखेरि अनि फेरि यो पत्थरको मन चाहिँ कुन लिने भन्नुभयो दिदी कुन लिनुहुन्छ त भन्यो. अनि मैले भने यसो छान्छु मैले गीत चाहिँ फेरि मैले यो ठिकै लाग्यो भनेर भने यो चाहिँ ठिक लाग्यो मलाई भन्ने कुरा भयो. अनि त्यो दिएर फेरि दुई तिन दिन म घरमा चाहिँ उहाँको हार्मोनियमबाट त्यहाँ गएपछि त्यो गीत लिएँ तर प्र्याक्टिस चाहिँ गरिएन क्या. पछि ल भयो दिदी भने हुन्छ भइहाल्यो भने रेकर्डिङ गर्न गयो अनि राम्रो रहेछ आवाज त भन्ने कुरा भयो. त्यसपछि निकाल्यो अहिले चाहिँ ठिकै जस्तो लाग्छ त्यो गीत चाहिँ अहिलेसम्मको गीतभन्दा राम्रो नै लाग्छ. पछि रेकर्ड भएका गीतभन्दा त्यो गीत हजुर सुन्दा पनि आनन्द आउँछ. आनन्द आउँछ अनि मैले त्यति मेहनत पनि नगरिकन त्यस्तो गर्दा राम्रो जस्तो लाग्छ कि त्यो बेला. अब सोच के बनाउनु भएको छ अझै गीत रेकर्ड गर्ने. अहिले चाहिँ अब अहिले कम्पिटिसन एकदम ऊ छ होइन. मैले चाहिँ सोच भनेको अब यति गाइहाल्यो अब छोडिदिउँ न अब भइहाल्यो भन्नुहुन्छ. अब चाहिँ अहिले चाहिँ नछोडौँ अझ है अझ अब के गरौँ यसबाट. यसले केही गर्न सक्यो भने मैले अब समाजमा समाजसेवीको तरिकाले हिँड्ने अब कमाउने हिसाबले हुँदा नि समाजसेवी तरिकाले हिँड्ने भनेर त्यो गरेको हुनाले अहिले फेरि संस्थामा सरहरू पनि जोडिनु भएन. हाम्रो बेचन्न सरहरूले पनि अनि ल यसरी आउनुहोस् न यस्तो आउनुहोस् न प्रोग्राममा आउनुहोस् भन्ने कुरा गर्नुहुन्छ. हुन्छ ठिकै छ अब भन्छु होइन अब अहिले त त्यतिकै छ अब लगानी नै सङ्गीतमै हालिएछु. आएको पैसा चाहिँ सबै सङ्गीतमा अब आफैले एउटा गीत निकाल्दा कति धेरै लाग्छ होइन. अब 7-8 वटा गीत निकाल्दा त खर्चहरू धेरै लाग्ने भएको हुनाले तर अहिलेको केटाकेटीलाई चाहिँ यसो हेर्दा गाह्रो जस्तो पनि फिल आयो. धेरै गाह्रो रहेछ यो फिल. अब कोही भाइरल भएर गयो भने त्यो छुट्टै कुरा रहेछ. यसपट्टि कमाएर अघि बढ्न धेरै गाह्रो रहेछ. धेरै गाह्रो छ अब यो सबैले बुझिदिँदैनन् यो कुराहरूलाई. अब अहिले कस्तो भइदियो कि मान्छे चलाउनको लागि जे पनि गर्ने अलिकति अब चलाउनको लागि बिचरा गर्नै पर्ने स्थिति पनि रहेछ भन्ने जस्तो फिल आयो कि अहिले चाहिँ मलाई. अब हामीलाई चाहिँ भइहाल्यो ठिकै छ भएन भने छोडिदिउँ न भन्ने जस्तो लाग्छ होइन. केटाकेटीहरूलाई चाहिँ धेरै समस्या गाह्रो नै रहेछ. अब मैले चाहिँ यस हजुरहरूको टेलिभिजन बागमती टेलिभिजन मार्फत नै म के भन्छु भने नयाँ आउने केटाकेटीहरूलाई होइन सबै एउटा एकचोटि हेरिदिनुहोस् सबैलाई मौका दिनु. केटाकेटीहरू कति मिहिनेत गरेर आएका हुन्छन् बिचरा एउटा गीत निकाल्छन् त्यो गीत तयारी नहुँदै बिचराहरू तयारी पुरा गर्न सक्दैनन्. अब मैले अनि पैसाको कारण हजुर मेन पैसाको नै कारण हो किन गीत त हामीले त जति भन्यो नि गाउने कति केटाकेटी हुन्छ नि त. अब निकाल्छ अब गीत निकाल्दाखेरि त लागिहाल्छ 1.5-2 लाख रुपियाँ 2.5-3 लाख पनि पुग्छ. हेर राम्रो गर्न थाले 5-6 लाख पनि निक्लिनुहुन्छ. त्यो गर्दा केटाकेटीहरूलाई अब त्यो गीतले के कस्तो दिन्छ भने थाहै छैन. अब युट्युबबाट आएको पनि खासै अब त्यति देखिएन होइन. त्यही चलेपछि अलिकति चलेपछि चाहिँ अब कहीँ ट्विटरमा अब ठाउँहरू पाउँछन्. अब आउने केटाकेटीहरूलाई चाहिँ सम्पूर्ण अब दर्शकहरूलाई यस टेलिभिजन मार्फत भन्छु कि अब आउने सहयोग गरिदिनु. एउटा हामीले अरू केही नगरे पनि हामीले सहयोग त बाहिरबाट कतिपट्टि सहयोग गर्नको लागि कति खर्च गर्छौँ होइन. एउटा गीत सङ्गीत हेरिदिनुहोस् अरू केही गर्नु पर्दैन पैसा दिनु पर्दैन नि हेरिदिनुहोस् भन्छु कि उहाँहरूलाई अगाडि बढ्ने मौका हुन्छ. अहिले त मैले त्यो चाहिँ बुझेको कारणले गर्दा अहिले कुनै पनि गीत आयो भने म त्यो लगाएर टिभीमा यसो छोडिदिन्छु. मलाई सुन्नु मलाई एकछिन सुनिरहेको हुन्छु. म यता त काम गरे पनि म त्यो सुनिरहन्छु कि यो मान्छे बिचरा उहाँहरूलाई पनि अलिकति सहयोग त हुन्छ भन्ने लाग्छ कि. अब मेरो चाहिँ त्यो उद्देश्य पनि छैन. अब खास कति नेपालमा लुकेका प्रतिभा पनि छन् होला कि पैसाको अभावले गीत रेकर्ड गर्न नसकेको कारणले गर्दा. हजुर त्यस्तो लाग्छ यहाँलाई. एकदम लाग्छ एकदम लाग्छ. अब अहिले चाहिँ अब कस्तो हुन्छ बिच निकाल्न त धेरै नै समस्या छ नि हजुर. अहिले हामीलाई त अब 6-7-8 निकाल्दासम्म कसैले चाहिँ जब कि म आफ्नो प्रोफाइलमा नि मैले सहयोग गर्ने अब म समाजसेवीको हिसाबले गर्नको लागि यसरी गरिदिनु होला भनेर पनि लेख्दा पनि त मान्छेलाई कस्तो भइदियो कि होइन यो त्यतिकै नै भनेको छ
खाली नै हो भन्ने पढ्ने रहेछ कि जस्तो लाग्यो कि. अब अहिले चाहिँ अब समाज शिविर मान्छेले अब पैसा यताउता उठाउने अब कामहरू धेरै गरेको कारणले मान्छेले विश्वास नगरेको हो कि. अब हाम अब न साँच्चै नै भन्दा पनि अब उहाँहरूले चाहिँ न विश्वास नमान्ने स्थितिमा हजुर गायनमा लागिरहनु भएको थियो. 81 समाजसेवी बन्ने रहर जाग्यो तपाईँलाई. हजुर यता धेरै गाह्रो छ नि है. हजुर मलाई चाहिँ पैसा अभाव हुन्छ. हजुर मेरो चाहिँ कस्तो कमी नै होइन, समाज सेवा भनेको छ, परिवारको सपोर्ट चाहियो होला, यता आफूले कमाएको केही रकम पनि खर्च गर्नुपर्ने स्थिति आउन सक्छ. कसरी चाहना आयो यहाँहरूलाई? मेरो चाहिँ कस्तो भने अब यो गायकीमा लागेर चाहिँ लागिसकेपछि मैले पहिल्यैदेखि नै मलाई अलिकति कस्तो लाग्छ कसैको दुःख भयो भने आफूलाई दुःख लाग्ने कि. अब कसैलाई केही पऱ्यो भने आफूलाई आफूलाई फिल हुने त्यो चाहिँ. अब गायक क्षेत्रमा त्यस्तो फिल भइदियो भने त अझ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई. अनि अब दुःख पर्दा यस्तरी आफूले के गर्नु पाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो. त्यसपछि अहिले मैले यसो बच्चाहरू अब यता गर्दाखेरि अब चाहिँ मैले अब म फ्री नै जस्तो हल्का फ्री त अब अझ पनि फ्री छैन, बाबु पढ्नै लाग्छ छैन, त्यही पनि अझ के गर्न सकेँ भने मैले त्यहीँ अझ पनि म काहीँ कसैको दुःख यसो देखिरहेको हुन्छु नि, त्यो देख्दा मैले त्यो दिनु गएर दिनु नसक्दाखेरि दुःख लाग्छ कि. अब त्यहाँ त्यता सहयोग गरौँ भनेपछि यतातिर आफ्नो सङ्गीत क्षेत्रलाई अब यत्रो अगाडि मैले यतिसम्म आइसकेको छु यसलाई नै यसैबाट नै मैले के गर्न सकेपछि त्यसपछि मैले त्यसबाट आएको रेभिन्यू यता हामीले लगाउन सक्छौँ भन्ने तपाईँको अपेक्षा. पारिवारिक सपोर्ट त छ हजुर? एकदम हजुर एकदम सब पारिवारिक चाहिँ मेरो धेरै नै सपोर्ट, यस्तो सपोर्ट सबैलाई मिलोस् भन्ने सोध्छु कि. प्रत्येक परिवारको सदस्यले बुझ्नु, अब कसैको चाहना हुन्छ होइन, त्यो चाहनालाई मार्नु नदिनु भन्ने लाग्छ कि. अब मलाई नि यो मेरोमा आयो भने अब किन गर्छ भनेर, अब चाहिँ अब धेरै गर्दाखेरि भयो के गर्छ रहँदैऊ त भन्ने जस्तो लाग्छ उहाँहरूलाई होइन. बरु म केही नगर्ने, बरु अरू खर्च मलाई चाहिएन, मलाई सङ्गीत निकाल्नु दियो मात्र. बाबुहरूले गीत गाउनु नि भन्नुहुन्छ तपाईँको बच्चाहरूले? बच्चाहरूले चाहिँ अब गाउनु त केही भन्दैन, बच्चाले रोकेको छैन. अब तिमीहरू आफ्नो गर बाबु, म आफ्नो सङ्गीतमा लागिरहेको छु, अब केही नगर भन्दाखेरि ठिक छ भन्छन्, उनीहरू त केही भन्दैन केही भन्दैन. अब त्यही हो, अब अलि गाह्रो चाहिँ धेरै गाह्रो छ यस क्षेत्रमा अगाडि बढ्नु. कति गाह्रो छ? धेरै गाह्रो छ. अलिकति हामीलाई हौसला बढ्ने चिजहरू भइदियो भने अझ हौसला बढिन्थ्यो कि. सबै सपोर्ट सबैजनाको भइदियो भने अझ ए ल यस्तो छ नि भन्ने जस्तो लाग्थ्यो है. अब हाम्रो यसमा चाहिँ निकालेछ, अब निकालेछ भन्ने जस्तो हुन्छ, काम छैन भने जस्तो लाग्यो. कहिलेकाहीँ त निकाल्दा निकाल्दै दिक्क पनि लाग्यो होला. यो दिक्क चाहिँ नलाग्दो एकदम. अब यो आफूले एकदम टाइम दिएर गरेको, तर निकाल्दा चाहिँ मेरो कमजोरी भएको छ त्यो चाहिँ मलाई थाहा छ. अबको दिनमा म यो कमजोरी राख्दैन भनेर मैले अहिले क्लास नै अब शास्त्रीय सङ्गीतमा नै तिलक सिंह पेला गुरुसँग लिइरहेको छु, क्लास लिइरहेको छु. अझ पनि कमजोरी भएको लागेको छ, अझ फेरि अर्को क्लास अझ आउँदा आउँदै सोचेँ म अझ प्रकाश गुरुङ सर हाम्रो गुरु उहाँसँग नै लिन्छु भन्ने सोच भइरहेको छ कि. जति हामीले याद गर्दै गए हाम्रो कमजोरीहरू भेट्दै जान्छौँ. त्यही हो, अब आउने भावी कला बच्चाहरूलाई होइन नयाँ जेनेरेसनलाई साथ सपोर्ट त्यति दिनु. तपाईँहरूले विदेशबाट सबैले पैसा त्यस्तै हालेर सबलाई त्यो सहयोग गर्नुहुन्छ, त एउटा च्यानलमा यसो हेरेर त्यो बच्चाहरूलाई पनि सहयोग गरिदिनु, प्रत्येकलाई बिचरा अगाडि बढ्ने मौका दिनु भन्छ. उनीहरूले पनि केही गाउँछन्, केही गर्नु सकुन् बिचरा. भनेपछि तपाईँलाई केही बाजाहरू बजाउन पनि आउँछ? हजुर, जस्तो सिक्नु भएको छ हार्मोनियमहरू, सङ्गीतका गिटारहरू, वीणाहरू हुन्छ नि, त्यो त अहिले सिकेछ. अब किनभने मैले अब टाइम यता पनि हुन्छ, घरतिर पनि अब हेर्नै पर्छ, त्यही भएर. अनि मैले अब फेरि फोकस धेरै टाइम दिनु सकेको छैन कि, टाइम दिनै सकेको छैन, टाइम दिन नसकेको कारणले गर्दा. अलि हार्मोनियम चाहिँ जानुपर्ने छ, अस्ति गुरुले हार्मोनियम चाहिँ लिनु है भनेर भन्नुभएको थियो. अब मैले सर गुरु अब एउटा कोठा अलग्गै बनाउँछु, त्यो बाहिर पनि अब बजारको बिचमा छ, अलिकति साउन्ड पनि बाहिर आउनु भएन, अरूलाई डिस्टर्ब हुनु भएन. अहिले हामीले रियाजै गर्दा पनि त्यो बाहिर आवाज गइहाल्छ नि हाम्रो, त्यो जाँदा उहाँहरूलाई डिस्टर्ब, तल माथि बसेको मान्छेहरूलाई, अब हामी त माथि हुन त दुइटा फ्ल्याटमा छ, त्यो गर्दा पनि अब मान्छेहरूलाई अल्लो पल्लो अलिकति के गरेको होला भन्ने जस्तो हुन्छ नि त, डिस्टर्ब जस्तो हुन्छ. आफ्नै घरकै सदस्यलाई पनि हत्ती नै भएपछि त अलिकति गन्जागोल भइहाल्छ नि, उहाँहरू ध्यान नदिन्छ, एकरात त्यता गर्नु थाले पनि भएन. त्यही भएर म एउटा कोठा चाहिँ बनाउँछु मैले, अनि त्यसपछि चाहिँ म हार्मोनियमहरू लिन्छु भनेर भने उहाँलाई. संस्था बनाएरै सामाजिक काम गरिरहनु भएको छ,
नै संस्था त अब त्यस्तरी बनाएको छैन अहिले चाहिँ होइन अब अहिले चाहिँ मैले कस्तो देख्ने ठाउँमा चाहिँ संस्था नबनाइकन मैले चाहिँ आफै नै पर्सनल नै अब गर्ने नै सोच गरेको छु अहिले चाहिँ यो सङ्गीतले गर्दा मलाई केही गर्नै मिलेको छैन भनौँ न अब त्यसरी अब मैले चाहिँ अब काहीँनिर पनि दुःख अब कस्तो अब मैले हाम्रो कर्णाली मैले यो कर्णाली झुलुङ्गी पुल 2 चाहिँ गराएको थिएँ सुदूरपश्चिमको गीत गराएको थिएँ त्यसमा चाहिँ हाम्रो शेरबहादुर भाइ भनेर राखेको थिएँ उसले खेलेछ कि खेल्दैछन् उनी पनि अहिले उनी पनि एउटा च्यानलकै उनीहरूको उनी सुदूर उताइको उसमा रहेछन् च्यानल चलाइरहेको रहेछ होइन टिभीमा नै हजुर यो युट्युब ऊ रहेछ समाचारमा नै ऊ गर्ने समाचारमा सङ्कलन गर्ने उहाँ भाइ रहेछन् अनि भाइले अनि दिदी अब यता त हाम्रो सुदूरपश्चिम यता हजुरहरू त्यहाँ कति राम्रो छ होइन अनि यहाँ हाम्रो माथि जुम्लातिर त्यतातिर त एकदमै गाह्रो छ बच्चालाई कसैको ब्याग हुँदैन कसैको कपी हुँदैन कलम हुँदैन एकदम गाह्रो छ दिदी अब हजुरले सक्नुहुन्छ भने ब्याग गरेर यता त गरिदिनु होला भन्ने कुरा गरेको थिएँ अनि ठिकै फेरि कर्णाली झुलुङ्गी पुल फेरि गर्दै थियो गीत गर्दै थिएँ मैले बाबु म यसमा लगानी लगाउँदैछु अहिले चाहिँ म अलिकति दिन ऊ गरौँ त्यसपछि म त्यसपछि मैले के पठाउनुपर्छ म नगए पनि म पठाइदिन्छु त्यहाँबाट आफूले कहाँ दिनु छ दिनु मलाई एउटा भिडियो चाहिँ बनाएर पठाइदिनु मलाई पनि चित्त बुझ्छ होइन अनि मैले यहाँबाट बनाउने चिज पठाउने चिज म पठाउँछु भने त्यो भाइले भन्दाखेरि मैले फेरि एउटा स्कुलमा हेरेँ कि दाजु त्यो हेर्दाखेरि एउटा स्कुलमा त्यो बच्चाहरूले ड्रेस लगाउँदाखेरि त्यो जाडो महिनामा हाफ सर्ट मात्र छ अनि कसैको चप्पल पुरा फाटेको चप्पल छ कसै एक दुईजनाले मात्र त्यो पनि मैलो थियो जकेट जस्तो एक दुई बच्चाले मात्र लगाए देखेँ कि अनि पछि पहिले त हो कि होइन जस्तो लाग्छ नि अहिले त मान्छेहरूले भन्दाखेरि खालि त्यतिकै पनि होला अब आफ्नो मतलबको लागि होला भन्ने जस्तो लाग्छ नि अहिले चाहिँ यसो पछि त्यो भाइले भनेपछि मैले त्यो उहाँहरू चलाउँदाखेरि त्यो ठिकै देखेँ मैले अनि त्यो हेरेको बच्चाहरूलाई त्यो हेर्दाखेरि यस्तो जाडोमा हामी यसरी बस्दा त त्यो बच्चाहरूले है कस्तो स्कुलमा जाँदा पनि त्यो कसैको चप्पल पनि फाटेको छ उभएको छ सर्ट प्रायःको सर्ट हाफ सर्ट छ कसैको ऊ छ है बटन तल माथि मात्र छ त्यस्तो तरिकाले देखेँ मैले भाइले भनेको साँच्चै नै रहेछ भन्ने फिल भयो मलाई अब यसमा केही टाइम ब्रेक गरेर पनि मैले केही अलिकति केही पठाउँला भन्ने सोच गरेको छु उसले भनेको मैले त्यो च्यानलबाट देखाएको थिएँ मैले पेजबाट देखेँ कहाँबाट देखेको थिएँ होइन त्यो भाइले सही भनेको छ अब चाहिँ ब्यागहरू यो कपडाहरू चाहिँ कुनै टाइममा यसो गरेर पठाइदिउँ भनेर अनि अस्ति पनि एउटा त्यो बेङ्गलोरमा उसैको काकाको त्यो भाइको नि काकाको काका दुईजना काका काकी दुईवटा नै जलेको रहेछ कि बच्चा रहेछ दुईवटा सिलिन्डर उभएर त्यसपछि अनि त्यो भाइले भने दिदी मलाई त एकदम त्यो बच्चाहरू ल्याए अब एकदम समस्या कसरी गर्ने भन्ने हो भने त अहिले संस्था पनि छन् त अब त्यही पनि उहाँ अहिले चाहिँ मलाई ल्याउनलाई चाहिँ समस्या उता जानलाई पनि बाटो पनि ऊ भएन अब यहाँ ल्याएर कहाँ पढाउने यस्तो गर्नु पऱ्यो हेर्नु त मान्छेलाई भनिरहेको छु यता संस्थातिर पनि भनिरहेको छु भन्दै थिएँ अन्त मैले धेरै त ऊ गर्दैन अब भनेर अनि बहिनीलाई हाल है तिमीहरूले अलिकति बाहिर तिर्छ बहिनीहरू पनि अब धेरै नगरे पनि पाप अलिकति आफूलाई एउटा ऊ हुन्छ बिचरा यस्तो दुःखमा परेछ भने अलिकति उसलाई जाने खर्च मात्र भयो भने अलिकति हालेर पठाइदिएँ मैले अनि त्यही भएर अनि अब त्यस्तोहरू देखिँदो रहेछ कि धेरै गर्न नसके पनि थोडा थोडा मैले एकदम समस्या परेहरूको ठाउँमा अब पुरा पूर्ति गर्न नसके पनि त्यही भनेर त्यही लाग्यो केही भए पनि सानो सहयोग गर्न पाए पनि हुने रहेछ भन्ने चाहना हजुर अस्ति भोजराज भाइले हुन त पछि एउटा भाइको बुवा रहेछ होइन हस्पिटलमा मेडिसिटीमा हो कहाँ मेडिसिटी भने मेडिसिटी त्यस्तै भने उसको फेरि टाउको पनि यस्तो हल्लिँदो रहेछ कि अनि बुवा पनि बिमारी अनि त्यो बेला यस्तो त्यो हालेको देखेर धेरै दया लाग्यो कि मलाई चाहिँ फेरि मलाई परिवार गीत हो क्या सायद म त्यसमा लागेको थिएँ फेरि अलिकति भने म त्यो दिन पाइदिए पनि हुन्थ्यो भनेर त्यो बेला फिल भएर मैले स्टुडेन्ट भने मलाई यति दुःख लाग्यो गीत मैले गर्न थालेँ त्यहाँनिर यस्तो देखेँ अलिकति भयो भने मैले सहयोग गर्न बच्चाको कपडा भने बच्चाको कपडा पनि मैले फेरि एक ठाउँ बच्चाहरूलाई मैले पठाइसकेको थिएँ अनि उहाँहरूले नचाहिने भए म उतै लैजान्छु नि पुऱ्याउनु जान्छु नि भन्ने कुरा पनि भयो पछि उता पठाइसकेको छु भन्ने कुरा भयो अनि मैले के गरेर जानुपर्थ्यो पछि फेरि भोजराज भाइले त्यही देखेँ भोजराज थापा भाइको चाहिँ ए सहयोग गरेको देखेपछि मलाई ढुक्क जस्तो लाग्यो कि ए ल त्यहाँबाट आइहाल्यो सहयोग अब ठिकै छ भन्ने लाग्यो त्यस्तो देख्दा चाहिँ मलाई कस्तो लाग्छ कि अस्ति एउटा फेरि पाहाडमा कुन ठाउँमा लडेर के भएर एकजना लेडिज हुनुहुन्छ उहाँलाई पनि उपचार गर्न नसकेर को स्थिति देखेँ कि अब त्यो उसमा लगेर त्यो के भन्छ बोकेर लैजाँदो रहेछ नि यस्तो स्टेचर पनि भनौँ के भने त्यो पाहाडमा फेरि बोकेर लैजानु पनि ड्रेसिङ गर्न पनि कहाँतिर यो सानो ऊ यस्तो उसको बनाएर काठको बनाएर
त्यो यताउता झुला जस्तो बनाएर लग्दै ल्याउँदै गर्ने कतिसम्म खर्च गरेँ अब त्यसपछि सकिएन भनेर त्यत्तिकै बसेको देखियो कि त्यही बेला पनि यस्तो सोचेँ त्यही बेला पनि मनमा आयो कि यता आएर कहीँ मेडिकलतिर पनि भन्नु पाएर भनेर चाहिँ पछि हुन त पछि के भयो त्यो हेर्नु पाएन अब त्यति बेला चाहिँ त्यस्तो लाग्यो त्यो देख्दा चाहिँ आफूलाई कस्तो लाग्छ केही भयो भने सानो एउटा ठाउँमा गएर मैले एउटा सानो गर्नु उनीहरूलाई सहयोग गर्न सकिदिएको भए पनि हुन्थ्यो भन्ने त्यो लाग्छ एउटा कुरा तपाईँले समाजसेवा गरिरहँदा तपाईँले दिएको रकम तपाईँले सहयोग गरेको रकम दुरुपयोग हुन्छ कि भन्ने डर लाग्छ त्यो चाहिँ मलाई किनभने अहिले चाहिँ मैले खासै गरेको छैन किन झुट भन्नु होइन अब चाहिँ अब दिनमा गर्ने नि भनेर लागेको छ बरु कहिले काहीँ त सङ्गीत छोडेर भइहाल्यो मेरो अलि यो सङ्गीतबाट आएको पैसा त मैले थोडा लगाउनु पाएँ मलाई आत्मसन्तुष्टि त मिल्थ्यो भन्ने लाग्छ कि कहिले अब त्यस्तो देखिन्छ अचानक गीतहरू गर्नु छ त्यो गीत पुरा गर्नुपर्छ कि अब आठवटा गीत सात आठवटा गीत भनेको त यहाँ होइन नि अब त्यो गीत गर्नलाई त धेरै समस्या हुन्छ त्यो गर्दाखेरि कहिले कहिले होइन यो चाहिँ अब धेरै चाहिँ गीत सङ्गीतलाई बिस्तारै प्र्याक्टिस गरौँ राम्रोसँग पछि निकालौँ चले चला नचले पनि ठिकै छ आएर आफूलाई खर्च भएर जुन मैले सङ्गीतमा लगाउने खर्च चाहिँ बरु मैले यताउता दिनु भयो भने मलाई आत्मसन्तुष्टि पनि हुन्थ्यो मैले बेकार गरेँ भन्ने फिल आउँछ कि ल त्यस्तो फिल चाहिँ आउँछ अब तर अब पछि गएर अब सोध्छु अब अलिक तुरुन्त त अब भर्खर अब सरले पनि उहाँले चिन्नु भएको छ मलाई अब संस्थाहरूलाई उहाँले भन्नुहुन्छ कि यसरी गर उहाँले त्यस्तो अझै यस्तो मलाई चाहिँ भन्नुहुन्छ उहाँले चाहिँ होइन यस्तरी सोच्नुहुन्छ कि तपाईँ सहयोग नै हुन्छ भन्ने फिल उहाँलाई चाहिँ फिल छ अब कस्तो मान्छे कहिले भन्छ कि ल सहयोग गर्ने यताउता भनेर आफ्नो केको लागि यस्तरी गरेको हुन्छ मैले चाहिँ अब फिल नै छ भित्रबाट नै यो मान्छे सहयोग अब केही परेको ठाउँमा चाहिँ भनेको छ अब जस्तै अब केही नपरेको ठाउँमा त खाली दिएर पनि अर्थ हुँदैन अब जहाँ चाहिँ के कमी कमजोर छ त्यसलाई चाहिँ निहालेर हो कि होइन भनेर हेरेर त्यसपछि चाहिँ हो छ भनेपछि मलाई चाहिँ त्यही अनुसारले गर्ने सोच गराएको छु यस्तो भन्छन् क्या नेपालमा नेपालका समाजसेवीहरूले के गर्छन् रे भने फन्डहरू आउँछ विभिन्न विदेशी फन्डहरू आउँछ आइएनजिओ एनजिओहरू छन् तपाईँको सरकारले पनि सहयोग गरेको छ अनि प्लस पब्लिकसँग पनि उठाएर हजुर 90% चाहिँ गोजीमा हाल्ने 10% चाहिँ यसो फोटो भिडियोको लागि ठाउँमा पुर्याइदिए जस्तो गर्ने अनि त्यसपछि त्यसबाटै पैसा लिने परिपाटी विकास पो भनेर सामाजिक सञ्जालहरूमा आलोचना अत्याधिक केही समय अघिदेखि सुरु भएको छ क्या त्यो महसुस गर्नुभएको छ यहाँले पनि हजुर मैले त महसुस गर्छु त्यसलाई फटाहरू पनि छन् है छन् यहाँमा राम्रो पनि छ अब नराम्रो राम्रो अलिक कमै नै पाइन्छ जस्तो लाग्छ कि राम्रो मान्छे अलिक कमै भेटिन्छ होला जस्तो लाग्छ गर्ने अब मैले चाहिँ त्यो देखेर पनि मान्छेले सहयोग लिएको हुन्छ है त्यहाँ गर्ने भनेर विदेशबाट लिएको हुन्छ यसो सोचेर मैले भने कि विदेशबाट पनि अब अहिले मेरो अब बहिनीहरू भनौँ आफ्नो धेरै देखेको छु नि मैले विदेशमा बसेको मान्छेले कति दुःख छ भनेर अनि त्यही कारणले नत्र भए अहिले फन्ड जस्तो गरेर अब जस्तै एकचोटि मेरो बहिनीले पनि गरेको थिएँ मैले आफूले कमाएको चिजबाट गरेँ होइन त्यो अर्काले कति दुःख गरिरहेको हुन्छ उहाँ त्यो दुःख लिए त्यो पैसा लिएर त्यो सहयोग गरेको मलाई अर्थ त लाग्दैन बरु आफूले नै केही गर एउटा काम गर त्यो कामलाई चाहिँ बरु प्रचार गर त्यसबाट नै आएको रकमबाट सहयोग गर किन उहाँ पनि धेरै सुख छैन कि हाम्रो नेपालमा सुख छ विदेशमा अब खाना बस्न टाइम टेबल हुँदैन कति दुःख छ हामी त धेरै नै सुखी भनौँ न त्यही भएर अनि मलाई विदेशबाट उठाएर त्यो गर्छु भन्ने त मलाई विश्वास लाग्दैन कि त्यो त्यही काम गरे जस्तो लाग्दैन मलाई सहयोग गरेको फिल चाहिँ आउँदैन तर आफ्नो पर्सनल अब केही चलाइदिनु जस्तै अब जति पनि चलेका अब समाजसेवीहरू हुन्छ उहाँले नै त्यो फन्ड नलिइकन अब के बरु एउटा ब्लगहरू बनाउनु या के गर्नु त्यसबाट राम्रोसँग मलाई यसो गरिदिनु होइन यसरी हेरिदिनुहोस् यसबाट चाहिँ म ऊ गर्छु होइन यसबाट आएको रकम केही धेरै नगरेर आफूले राखेँ पनि उसले आफूलाई पनि ठिकै छ त्यसपछि सहयोग गरे त्यसबाट गरेको सहयोगलाई चाहिँ सहयोग जस्तो मानिन्थ्यो जस्तो लाग्छ कि अहिले चाहिँ बाहिरबाट उठाउँदा मलाई खासै उचित लाग्दैन बाहिरको मान्छेहरूको पनि अब उहाँ दुःख एकदमै दुःख गरेको हुन्छ उनीहरूले न घरमा नदिइकन पैसा काटेर आफूले त्यहाँ राम्रोसँग पनि उ नगरिकन पठाएको पैसाले सहयोग गरेको त सहयोग गरे जस्तो मलाई फिल चाहिँ लाग्दैन ल उहाँहरूसँग मागेर यहाँ आएर स्वार्थ सिद्ध तरिकाले गर्नु चाहिँ गलत हो भन्न चाहनुहुन्छ हजुर हजुर बरु केही गर्नुहोस् त्यसबाट युट्युब चलाउनु चाहिँ होइन कति रङ भिडियो हेरिदिनुहोस् मेरो यसो गरिदिनुहोस् भन्नुहोस् अनि अलिकति त्यसलाई त्यस माध्यमबाट पनि इन्कम नभएको होइन राम्रै छ इन्कम ब्लगरबाट पनि राम्रो छ इन्कम बरु त्यसो बरु त्यो सहयोग माग्नुहोस् भन्न चाहन्छु म त्यो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हजुर
अन्त्यमा तपाईँको भर्खरै निक्लिएको धेर समय पनि भएको छैन क्यार देउराली होइन हजुर परिवार हो परिवार त्यसको एउटा सानो हरफ गाइदिनुहोस् न ठ्याक्कै कन्फ्युज भयो एकछिन एकछिन टाइम लिन सक्नुहुन्छ म यो बोलिन बोल्नमा बोल्नमा गएँ म नै बोल्थेँ बोल्नुतिर म अब अन्तर गाइदिन्छु रहर थियो नि मलाई नि रमाउने परिवार सँगै बसी रहर थियो नि मलाई नि रमाउने परिवार सँगै बसी सुभाइ बसौला हामी कमाउला पुग्ने जति शरीर थाकिसक्यो आराम मागिसक्यो यो चाहिँ पछाडि अगाडि कति उमेरले नेटो काट्दैछ बेभाली झनै थिच्दैछ कमाउला भनी टाढिएको म सम्बन्धहरू पो भाँडिएछ कमाउला भनी टाढिएको म सम्बन्धहरू पो भाँडिएछ भनेर यो तल र माथिको भयो कि अलिकति अझ मेरो अलिकति मैले फिल्ममा मिठो छ स्वर फिल्ममा अलिक गइएन अझ पनि अलिक मेरो यति मिठो छ स्वर भनेर आफैलाई कहिले काहीँ लाग्दैन त्यस्तो अहिले त खासै अहिले के गर्नु दुईवटा गीत गाउँदै मलाई यो तिनवटा लगभग सुदूरपश्चिम पनि अलिकति गाइदिनु भयो यो गर्दाखेरि कति मिठो स्वर होला भनेर म यही अलि त अलि मलाई अझ पनि त्यो अझ मिलेन जस्तो लाग्छ कि कहाँनिर भने अहिले पनि तलको माथि गाइयो अब अलिकति फिल भएर त्यसै गीतमा भने गीतैको टाइममा फिल गर्नु चाहिँ पर्ने रहेछ भन्ने कुराहरू भयो आफूलाई चाहिँ अझ पनि मैले कमी कमजोर चाहिँ धेरै नै छ भन्ने फिल छ अझ पनि क्लासहरू लिएछु अझ सम्पूर्ण सम्पूर्ण हाम्रो यो बागमती टेलिभिजन एचडीबाट हेर्ने हेर्ने सम्पूर्ण दर्शकहरूलाई अझै सकेसम्म होइन जहाँसम्म हुन्छ सेयर गरेर सबैजना सब्सक्राइब गरिदिनुहोला सब अगाडि बढ्ने उहाँ च्यानललाई पनि मलाई पनि मौका दिनुहोला कि अब आगामी दिनमा मैले गरेको कामबाट सम्पूर्ण जहाँ पनि अब दुःख पीडामा अशक्त रहेको ठाउँमा होइन उहाँलाई मैले सहयोग गर्न सकौँ अब यो चाहिँ मैले अब फन्डबाट उठाएर यो गर्नु खोजेको होइन अब यसै लगानी मार्फत नै मैले गरेकोबाट नै मैले केही गर्न सकेँ भने भोलिको दिनमा यसको रिजल्ट पनि हजुरहरूले देख्नु नि छ भन्छु अब अहिले त मान्छेहरूलाई विश्वास लाग्दैन त्यही पनि हजुरहरूले एकचोटि विश्वास गरेर हेर्नु होला यो विश्व म यो विश्वासलाई मैले तोड्न दिने छैन त्यही हस् हजुर अमूल्य समय उपलब्ध गराइदिनु भयो हजुर यहाँलाई धेरै धेरै धन्यवाद हजुर हजुरहरूले पनि यहाँ बोलाइदिनु भयो हजुरहरू बागमती टेलिभिजन एचडीका सम्पूर्ण साथीभाइ हजुरहरूलाई सब सम्पूर्णलाई धन्यवाद यस कार्यक्रम मार्फत मलाई कुरा राख्ने मौका दिनुभयो धन्यवाद भन्न चाहन्छु धन्यवाद धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो गायिका तथा समाजसेवी प्रेमा शेर्पा चटौत उहाँसँग आज हामीले विशेष गरी गायन क्षेत्रको विषयवस्तु र समाजसेवा सँगसँगै लगिरहनु भयो कि उहाँको जीवनशैली र उहाँले गाउने गीतहरू र उहाँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो उहाँको सोचहरू के छ लगायत विषयवस्तुमा कुराकानी गऱ्यौँ यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ त्यतिन्जेलका लागि बिदा दिनुहोस् नमस्ते